हेलो एन्ड नमस्ते सबैजनाहरूलाई म प्रवीन गुप्ता तपाईँहरूलाई गुप्ता ट्युटर च्यानलमा स्वागत छ आज म तपाईँहरूलाई वानको ए र वानको बी तपाईँहरूलाई सिकाउने छु जुन कि तपाईँहरूले हेर्न सक्नुहुन्छ दुई हजार चौहत्तरी र दुई हजार पचहत्तरीको सल्युसन गरेर तपाईँहरूलाई सिकाउने गइरहेको छु र यो भिडियो तपाईँहरू लास्टसम्म होला र यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र साथीहरूलाई पनि सेयर गर्नुहोला सो आजको भिडियो स्टार्ट गरौँ यहाँ हेर्न सक्नुहुन्छ ए फङ्सन इज डिफाइन्ड बाई यफ एक्स भनेको एउटा एक्स प्लस टू कति रे जिरोभन्दा सानो जिरोभन्दा सानो हुँदाखेरि एक्स प्लस टू छ जिरोभन्दा ठुलो हुँदाखेरि वा वान माइनस यक्स छ क्यालकुलेट फ्राकेटमा माइनस वान यफ थ्री छ एन्ड स्केस द ग्राफ भनेको छ ल हेर्न सक्नुहुन्छ पहिला मैले क्वेसन सारेँ है त अब हेर्नुहोस् त यो कन्डिसन के हो छ वन भा सो कि छन जीरो भांदा सानी छेन मैं भन्न खोजे कंडीसन ट्रू भेजो कंडीसन ट्रू भो हो यो कंडीसन ट्रू यो कंडिशन ट्रू भले यस को ठावनस वन राखे गो जीरोना हेन कंडीसन ट्रू भो यो कंडीसन ट्रू भो योग यो में गए यक्स को भैल्यू थ्री रा हो यो सुरू को हो यो यक्स प्लस टू प्लस टू को ठाव को ठावी वाइनस वन रख यो जीरो भांदा जीरो भादा माइनस वन सो कि हे जीरो भाग कंडीशन क्या यो कंडीशन ट्रू भो ट्रु भएपछि तपाईँहरूलाई हो यसमा यक्स प्लस टू छ नि यहाँ माथिको क्या माथिको मा हो तपाईँहरूले यक्सको ठाउँमा तपाईँहरूलाई माइनस वान राख्नुपर्ने हुन्छ माइनस वान राखेर हेर्नुहोस् त वान आयो यो कन्डिसन ट्रु भयो हेर्नुहोस् त तपाईँहरूले अब त्यस्तै गरी यो यप थ्री छ कि छैन यो के छ जिरोभन्दा ठुलो छ कि छैन जिरोभन्दा ठुलो छ यो कन्डिसन सेटिस्फाई भयो सेटिस्फाई भएपछि हो यो छ नि यो वान माइनस यक्स यक्सको ठाउँमा तपाईँहरूलाई थ्री राख्नुपर्ने हुन्छ हेर्नुहोस् त थ्री राख्दाखेरि तपाईँहरूको माइनस टू आयो माइनस टू आयो अब आएपछि अब के गर्ने हो यो फङ्सनलाई वाइलेट गर्ने वाइलेट गर्ने हेर्नुहोस् त मैले हो यो फङ्सनलाई सुरुको के सुरुकोलाई वाइलेट गरेँ वाइलेट गरिसकेपछि हामीलाई के थाहा छ हेर्नुहोस् त भन्दा हेर्नुहोस् त हो यो यो सेटिस्फाई भएको छ कि छैन हेर्नुहोस् त माइनस वान हो यसरी के जिरोभन्दा माइनस वान सानो छ कि छैन यो कन्डिसन सेटिस्फाई भएपछि अब यक्सको ठाउँमा माइनस राखे राखे वान राखेर चेक गर्छ यक्सको ठाउँमा माइनस वान राख्दाखेरि वाइको भ्यालु त आउँछ नि वान आयो अब त्यस्तै गरी अब आफ्नो मर्जी र तपाईँहरूले यक्सको ठाउँमा जति पनि राख्न सक्नुहुन्छ है मैले त यक्सको ठाउँमा सुरुमा यो वान चाहिँ क्वेसनले दिएकै छ हेर्नुहोस् त यहाँ वान दिएकै छ माइनस वान दिएकै छ सरी मैले माइनस वान राखेर चेक गरेँ वाइको भ्यालु आयो अब माइनस भन्दा अब तपाईँहरू जति पनि राख्न सक्नुहुन्छ मैले माइनस थ्री राखेँ माइनस थ्री राख्दाखेरि तपाईँहरूको कति आयो भएको भ्याल्यु हेर्नुहोस् त माइनस वान आयो सो so, यो यो पोइन्ट छ कि छैन माइनस वान र वान एउटा माइनस थ्री कमा माइनस वान हो यो चाहिँ तपाईँहरूले यो यो दुइटा प्लट यो दुइटा पोइन्ट ग्राफमा प्लट गर्नुपर्ने हुन्छ ग्राफमा प्लट गरेर म अहिले सिकाइदिन्छु फेरि यसको त तपाईँहरूले ग्राफको निकाल्नुभयो वाइलाइट गरेर तपाईँहरूले ग्राफको निकाल्नुभयो अब यसको नै निकाल्नु परेन त यसको नै निकाल्नु परेन हेर्नु त मैले यो के गरेको छु हेर्नुहोस् त एफएक्स इक्वल टु वान माइनस एक्स जिरोभन्दा ठुलो हुनुपर्ने हेर्नुहोस् त जिरोभन्दा ठुलो चा के छ यो तपाईँहरूको थ्री छ कि छैन हो यो थ्री हो यो यक्सको ठाउँमा थ्री राखेर चेक गर्नुहोस् त यक्सको ठाउँमा थ्री राखेर चेक गर्नुहुन्छ भने तपाईँहरूको माइनस टु आउँछ हेर्नुहोस् है वाइको ठाउँमा माइनस टु आउँछ यदि तपाईँले यसो गर्नुहोस् न भन्दा जति पनि राखेर चेक गर्नु त भन्दा जिरोभन्दा भ्यालु भेल्यु भन्दा ठुलो जति पनि राखेर चेक गर्नु तर यहाँ चाहिँ माइनस वान र नराख्नु है जिरोभन्दा सानो छ कि छैन माइनस वान हो सो तपाईँहरूले यक्सको ठाउँमा जति पनि राखेर चेक गर्नुहुन्छ भन्दा ठुलो हुनु पऱ्यो जस्तै मैले वान राखेर चाहिँ गरेँ यक्सको ठाउँमा राख्दाखेरि वाइको भ्यालु जिरो आयो टू राखेर चेक गर्दा टू राखेर चेक गर्दाखेरि माइनस वान आयो भयो अब Oh, म वान कमा जीरो वन कमा जीरो रोक टू कमा माइनस वन हो यो दुईटा पोइ रुईटा पॉइंट चार वा टोटल पॉइंट भाई यो चार वा पॉइंट ग्राफ में प्लट कर मैं ग्राफ में प्लट करूँ में हम यहाँ हम माइनस वन कमा वन छे माइनस वन कमा वन पर्क माइनस थ्री कमा वन छो माइनस यो थ्री भो यहाँ तल चाहनस थ्री कमा वन छाइनस थ्री कमा माइनस वान रहेको छ सो माइनस सत्तर तल जान्छ सो यो भयो अब तपाईँहरूले यहाँ हेर्नुहोस् त तपाईँहरूले यो यसमा माइनस टू राखेर चेक गर्नुहुन्छ भने वाइको भ्यालु जिरो आउँछ सो तपाईँहरूको यो यो भित्रबाट पास हुन्छ यो लाइन भयो अब अर्को पोइन्ट यो यो राख्नुहोस् त यो पोइन्ट प्लट गर्नुहोस् त यहाँ भयो सो तपाईँहरूको यही हो ग्राफ भएको वानको एमा यस्तरी हो यो दुई हजार चौहत्तरीको अब दुई हजार चौहत्तरीको वानको बी सिकाउनेछु हेर्नुहोस् त प्रुभ द्याट लिमिट यक्स टेन्स टु जिरो मोडुलस अफ यक्स डिभाइडेड बाई यक्स डज नट एक्जिस्ट यो मोडुलस भन्ने यक्स चाहिँ तपाईँहरूको एउटा नेगेटिभ भ्याल्यु हुन्छ एउटा पोजिटिभ भ्याल्यु हुन्छ यो मोडुलस आउने बित्तिकै तपाईँहरूको एउटा नेगेटिभ एउटा पोजिटिभ भ्याल्यु हुन्छ भनेर सम्झिनुहोस् अनि ठ्याक्कै मिल्छ यो नेगेटिभ भ्याल्यु कतिखेर कुन कन्डिसनमा रहे यदि तपाईँहरूको जिरोभन्दा सानो छ भने नेगेटिभ हुन्छ र पोजिटिभ भनेको कति हो जिरोभन्दा ठुलो जिरोभन्दा ठुलो अथवा जिरोसँग बराबर भयो भने यो पोजिटिभ भ्यालु हुन्छ हेर्नुहोस् त मैले के गरेको छु यो यो कोइसन भयो यो कोइसनमा मैले मोडुलसमा मोडुलसमा सुरुमा यसले चेसमा मैले नेगेटिभ साइन लिएँ यहाँ जिरोको पावर जिरोको माथि माइनस लेखेको छु यसको मतलब नेगेटिभ लिएको छु हेर्नुहोस् त मोडुलसको मोडुलसमा पहिला मैले नेगेटिभ लिँदा माइनस यक्स भयो माइनस यक्स डिभाइड बाई यक्स दिबा भन्दाखेरि तलमाथि ठिकान् तिन्छ माइनस वान भयो यो चाहिँ तपाईँहरूको एलएचएस भयो अब आरएचएसमा मैले के गर्छु अर्कोमा यलएचएसमा माइनस लिएँ आरएचएसमा मैले प्लस लिन्छु यो जिरोको माथि प्लस लिन्छु हेर्नुहोस् त मैले जिरोको पा माथि यहाँ हेर्नुहोस् त जिरोको माथि प्लस लिँदाखेरि यो मोडुलसको साइन के भनेको प्लस भयो यो प्लस यो जिरो पोजिटिभ लिँदाखेरि यो प्लस भयो सो यो उतल माथि काटिँदा वान भयो तपाईँहरूको के भयो एलएचएस एलएचएल एउटा माइनस वान आयो एउटा आरएचएल के भयो वान आयो सो यो तपाईँहरूको यो दुईवटा इक्वल भयो त भएन भएन भने चाहिँ तपाईँहरूको डज नट एक्जिस्ट भयो यदि तपाईँहरूको हेर्नुहोस् त यदि तपाईँहरूको एलएचएस नि वान आयो आरएचएस नि वान आयो सो यो कन्डिसनमा तपाईँहरूको इन केस भनेको है यो कन्डिसनमा वान वान आयो भने तपाईँहरूको लिमिट एक्जिस्ट हुन्छ यहाँ चाहिँ माइनस वान आयो यहाँ चाहिँ वान आयो भने एक्जिस्ट हुँदैन है यो तपाईँहरूलाई थाहा पाउनुपर्ने अब तपाईँहरूको टु थाउजन्ड सेभेन्टी फाइभको वानको ए सिकाउँदैछु हेर्नुहोस् त फेरि यहाँ छ मोडुलस अफ यक्स अघि नै के भने मोडुलस अफ यक्स आउने बित्तिकै तपाईँहरूको दुइटा हुन्छ एउटा माइनसको हुन्छ एउटा पोजिटिभ हुन्छ हेर्नुहोस् त माइनस छ कि छैन माइनस भनेको तपाईँहरूको माइनस थ्री हुने भयो माइनस थ्रीसँग कम्पेयर गर्नुपर्ने हुन्छ यक्सको ठाउँमा तपाईँहरूलाई माइनस थ्री राख्नुपर्ने हुन्छ पोजिटिभ भनेको तपाईँहरूको फोर भयो सो पोजिटिभको ठाउँमा प्लसको ठाउँमा फोर राख्नुपर्ने हुन्छ हेर्नुहोस् त मैले केही पनि गरेको छुइनँ है यहाँ चाहिँ यो सुरमा मैले हेर्नुहोस् त मैले चाहिँ सुरुमा हो यो कन्डिसन लिएँ मैले यो लिए लिएँ जिरोभन्दा सानो हुनुपऱ्यो यो यक्सको भ्याल्यु जिरोभन्दा सानो हुनुपऱ्यो हेर्नुहोस् त थ्री छ कि छैन मान... सरी माइनस थ्री छ कि छैन जिरोभन्दा सानो सानो छ कि छैन माइनस थ्री सो मैले माइनस यक्सको ठाउँमा मैले माइनस थ्री राखेँ माइनस माइनस प्लस हुन्छ थ्री भयो त्यस्तै गरी यो माइनस थ्रीको भ्याल्यु थ्री आयो अब पोजिटिभ अब पोजिटिभ लिँदाखेरि यो भएको भएन पोजिटिभ भनेको के हो जिरोभन्दा ठुलो हो कि होइन हेर्नुहोस् त जिरोभन्दा ठुलो हो जिरोभन्दा ठुलो मान्छे तपाईँहरूको के भयो फोर फोर भएको भएन सो मैले यहाँ फोर लिएको छु हेर्नुहोस् त तपाईँहरूले यक्सको यक्सको ठाउँमा यहाँ पोजिटिभ लिएको छु प्लस लेखे नि भयो नलेखे नि भयो है त अब यक्सको ठाउँमा तपाईँहरूको यो फो भ्याल्यु राख्नुहोस् त फोर भयो अब त्यस्तै गरी अब फेरि अघिको जस्तो लेट गर्नुपर्ने हुन्छ यो यक्सलाई मैले हेर्नुहोस् त सुरुमा पोजिटिभलाई मैले लेट गरेँ वाइ इक्वस टु यक्स भनेर लेट गरेँ अब यक्सको ठाउँमा तपाईँहरूको हेर्नुहोस् त सुरुमा यहाँ क्वेसनमा छ कि छैन फोर भनेर सो यक्सको ठाउँमा फोर राख्नुहोस् त यक्सको ठाउँमा यो फोर राख्नुहुन्छ भने वाइकोन्डी फोर आउँछ अब तपाईँहरूले यक्स जिरोभन्दा ठुलो यक्सको भ्यालु राख्नु जति पनि राख्न सक्नुहुन्छ मैले वान राखेँ यक्सको ठाउँमा वान राख्दा वाइकोन्डी वान आएँ अब जिरो नै राख्न पाउनुहुन्छ यहाँ हेर्नुहोस् त त्यो कन्डिसनले के भनेको जिरो राखिँदा पनि जिरो भयो सो so, यो तिनवटा पोइन्ट तपाईँहरूको ग्राफमा प्लट गर्नुपर्ने हुन्छ अब त्यस्तै गरी अर्को कन्डिसन यो हुन्छ कन्डिसन भयो यो भनेको माइनस यो कन्डिसन भनेको माइनस एक्स हुन्छ भएको भने हेर्नुहोस् त तपाईँहरूको मोडुलस भनेको तपाईँहरूको दुइटा हुन्छ एउटा माइनस र एउटा प्लस हुन्छ एउटा प्लसको त गरियो अब माइनसको पालो हुनुहुन्छ अब माइनसको ठाउँमा तपाईँहरूको हेर्नुहोस् त यहाँ क्वेसनमा माइनस थ्री छ कि छैन सो तपाईँहरूको माइनस थ्री लेख्नुपर्ने हुन्छ यक्चौँ ठाउँमा माइनस थ्री लेख्दा माइनसको माइनस नै छ यक्सौँ ठाउँमा माइनस थ्री राख्दाखेरि माइनस माइनस प्लस हुन्छ सो थ्री भयो अब यक्सको ठाउँमा जिरोभन्दा सानो राख्नुपर्ने यक्सको ठाउँमा ता तपाईँहरूलाई जति पनि राख्न सक्नुहुन्छ है माइनस वान राख्नुहोस् त मा जिरोभन्दा सानो त हो नि माइनस so वान सो माइनस वान राख्दाखेरि कति भयो माइनस माइनस प्लस भयो वान भयो अब जिरोभन्दा सानो राख्नुहोस् त मैले जिरो माइनस जिरो पोइन्ट वान कति आयो जिरो पोइन्ट वान आयो वाइको भ्यालु जिरो पनि भयो हेर्नु पोजिटिभमा अब यो तिनवटा ग्राफमा प्लट गर्नुहोस् त ग्राफमा प्लट गर्दाखेरि यस्तोहरू यहाँ हुन्छ हेर्न सक्नुहुन्छ है तपाईँहरू भयो तपाईँहरूको हेर्नुहोस् त यो चाहिँ यो के भयो यो नेगेटिभको भयो यो नेगेटिभको मोडुलसको भयो हो यो कन्डिसनमा लाग्यो यो कन्डिसनमा नेगेटिभको भयो यो कन्डिसनबाट पोजिटिभ भयो जुन कि तपाईँहरूको हो योको रहेको छ भयो यो चाहिँ टु थाउजन्ड सेभेन्टी फाइभको वानको ए रहेको छ है त अब वानको बीको सेम नै हो अघिकै जस्तो हो हेर्नुहोस् त मोडुलस भनेको दुइटा रहेको छ एउटा पोजिटिभ र एउटा नेगेटिभ रहेको छ सुरुमा मैले के लेखेँ टाउकोमा मैले पोजिटिभ लिएँ पोजिटिभ भनेको तपाईँहरूको के रहेको छ मोडुलसको ठाउँमा तपाईँहरू प्लस लेख्नु पर्ने हुन्छ होइन त हेर्नुहोस् त प्लस लेखिने नलेखिने तल माथि काटिन्छ वान आयो एलएचएस भनेको तपाईँहरूको वान आयो अब त्यस्तै गरी यो आरएचएसमा मैले के लेखेँ नेगेटिभ लिएँ नेगेटिभ लिँदाखेरि नेगेटिभ भयो यहाँ चाहिँ यक्स माइनस टू फेरि तल नै यक्स माइनस टू भयो तल माथि काटेँ त माइनस वान भयो सो माइनस वान भयो यो र यो र यो इक्वल भयो त हेर्नुहोस् त भएन भएन भनेपछि लिमिट डज नट एक्जिस्ट भनेर भयो सो आजको लागि यति नै हो मैले वानको एबी र टू थाउजन्ड सेभेन्टी फोर र सेभेन्टी फाइभको गराएको छु हेर्न सक्नुहुन्छ तपाईँले आज हो तपाईँहरूले बुझिसक्नुभयो होला सो यदि तपाईँहरूको मनमा कुनै पनि डाउट छ भने कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न नबिर्सिनु होला र यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सनु होला सो थ्याङ्क यू गाइज वाचिङ दिस भिडियो